नमस्कार, स्केच अफ नेपालमा तपाईलाई स्वागत छ। आजको यस पाठमा हामी रुमको नाम र डाइमेन्सन कसरी दिने सही तरिकाले त्यसको बारेमा हामी जान्न गइरहेका छौँ र बेसिक हामी लेआउट पनि गर्छौँ, जस्तै कि लिभिङ रुमको बेसिक लेआउट हैन, किचनको बेसिक लेआउट र बेडरुमको बेसिक लेआउट गर्छौँ। ओके, जस रुमको नाम र रुमको डाइमेन्सन कसरी दिने त्यसको बारेमा आज हामी जान्न गइरहेका छौँ। ओके, अब धेरै ढिला नगरेर हामी ट्युटोरियलमा लागौँ। हामीले ढोकाहरू राख्यौँ, झ्यालहरू पनि राख्यौँ। ओके, अब टेक्स्ट लेख्नको लागि तपाईले यदि भिडियो यो प्लेलिस्टको पहिलो भिडियोको मा यो क्याट फाइल मैले राखिदिएको छु, यो भिडियो हेर्दै हुनुहुन्छ भने यो चाहिँ प्लेलिस्टको रूपमा हुन्छ। तपाईले यो भिडियो यो सुरुको भिडियो हेर्नु होला, यो क्याट फाइल छ त्यसमा। तपाईले यो डाउनलोड गर्दा राम्रो, नगर्दा नि के फरक त पर्दैन, किन सिम्पल कुराहरू छ। यही टेक्स्टलाई पनि तपाईले कपी गरेर लेख्दा राम्रो हुन्छ। ओके, यसलाई नि कपी गरेर तपाईले यसलाई टक्क पारेर यहाँ राख्नु पर्यो, किनभने तपाईले रुमको नामहरू लेख्नु पर्ने हुन्छ। हो कि हैन? अनि कुनै पनि टेक्स्टलाई तपाईले एडिट गर्न डबल क्लिक गर्नुपर्छ। ओके, अब किचनको ठाउँमा तपाईले ब्याक स्पेस दाबेर यसलाई VING लिभिङ रुम भनेर लेखिदिनुस् अथवा लिभिङ हल भनेर लेखिदिनुस्। ओके, अनि इन्टर हान्दिनुस्। अब यसले चाहिँ ठुलो सानो बनाउने हो। ओके, हैन तपाईलाई सुरुबाट लेख्न मन लाग्छ भने कसरी लेख्ने? सिम्पल छ, टी इन्टर गर्नुस्, क्लिक एन्ड ड्र्याग गर्नु होला। ओके, एउटा तपाईले रिजन डिफाइन गर्नुपर्ने हुन्छ। तपाईको रिबन हेर्नु होला, यो रिबन धेरैले हेर्दैन, अथवा टेक्स्ट हाइट तपाईको गडबड भएर हुन्छ। सो यहाँ हाम्रो टेक्स्ट हाइट तपाईले यो चाहिँ हामीले मोडल स्पेसमा काम, यसलाई हामी मोडल स्पेस भन्छौँ, यो कालो एरियालाई। के यो जुन हामी काम गर्दैछौँ यो एरियाको नाम हो मोडल स्पेस। ओके, सो यो चाहिँ रियल वर्ल्डको डाइमेन्सन चाहिन्छ। ओके, सो यसको हाइट हामीले अहिले दिउँ, अहिलेको केसमा सपोज 11 इन्च, अनि टाइप गरौँ यसलाई VING लिभिङ रुम भनेर तपाईँ यसरी टाइप गरेर पनि गर्न सक्नुहुन्छ। ठिक छ, टेक्स्ट हाइट ठुलो भयो भने Ctrl 1 दाब्नु होला, अथवा डबल क्लिक गर्दा पनि हुन्छ। प्रोपर्टिज प्यालेटबाट तपाईँ यसरी घटाउन सक्नुहुन्छ 6 इन्च गरेर। सो राम्रो चाहिँ कुन हो भन्दाखेरि दुवै राम्रो, तर मलाई चाहिँ पर्सनली एक्जिस्टिङ टेक्स्टलाई नै कपी गरेर राखेर त्यसमा डबल क्लिक गरेर अनि नाम चेन्ज गर्न चाहिँ अलिकति राम्रो हो जस्तो लाग्छ। तपाईँ ट्राई गर्नुहोस्, तपाईलाई कुन सजिलो लाग्छ त्यही नै गर्नु होला। ओके, अब डाइमेन्सन कसरी दिने त? डी यालाई इन्टर गर्नुस्, तपाईले गर्नुस्, पहिलो पोइन्ट यहाँ क्लिक गर्नुस्, दोस्रो पोइन्ट यहाँ क्लिक गर्नुस्, थर्ड भनेको कहाँ राख्ने, फेरि डी यालाई यहाँ पोइन्ट किन रुमको डाइमेन्सन त चाहियो। अब यो दुवैलाई मैले मेन वाल भन्ने लेयरमा नराखेर यसलाई कुनै एउटा डाइमेन्सन भन्ने लेयरमा अथवा कुनै डिम भन्ने लेयरमा राखेँ। ओके, सो सुरुको डाइमेन्सन भनेको यो x हो र सेकेन्ड डाइमेन्सन भनेको y हो। यो बुझाउनलाई मैले नापेको हो। सो यहाँ 12 गरौँ र यहाँ 10, यहाँ 16, 5 ठुलो आएछ एकदम। ओके, नाइस। फर्निचर लेआउट हामी एकछिनमा गरौँ होला, तर फर्निचर लेआउट भन्दा यो रुमको नाम चाहिँ इम्पोर्टेन्ट हो है, त्यो चाहिँ त्यही भएर पहिला इम्पोर्टेन्ट कुरा चाहिँ गरिहालौँ। ओके, अनि यो यस्तै डाइमेन्सन दिइसकेपछि यो डाइमेन्सन तपाईँले नराख्दा हुन्छ, पछि डिलिट गर्नु होला। सिमिलरली बाथरुममा आउँछौँ हामी। ठिक छ, अब मैले स्पेस दाब्दैछु, स्पेसले पुरानो कमान्ड तपाईँको कन्टिन्यू गर्छ। तपाईँ डिआलाई पनि गर्न सक्नुहुन्छ। ठिक छ, यो भनेको बाथ भयो। ठिक छ, यसलाई म कपी गर्छु, यहाँ राख्छु, टोयलेट अथवा बाथरुम भनेर लेख्नुस्। यो चाहिँ सुरुको एक्समा चाहिँ तपाईँको 8 फिट छ भने वाइमा यो 5 फिट छ। सिम्पल छ, सिम्पल छ। ओके, अब यसलाई डिलिट गर्दा हुन्छ। ठिक छ, अब यसलाई नै कपी गरेर यहाँ राखेँ। बेडरुम, यो किचन, यो भनेको हाम्रो बेडरुम। ठिक छ, डिएलआई गरौँ। ओके, अब ग्राउन्ड फ्लोरमा चाहिँ म एकदम बिस्तारै गइरहेको जस्तो लाग्छ तपाईलाई भने हैन। फर्स्ट फ्लोर सेकेन्ड फ्लोरमा हामी फास्ट जानेछौँ।
एकदम सिम्पल स्टेप नै हो यो, तर त्यही पनि तपाईहरुलाई सजिलो होस् भनेर स्टेप बाइ स्टेप गएको हो। ओके, यो मैले नाप्दाखेरि कतै मिस्टेक हुन सक्ला, तपाईले चाहिँ अहिले चेक गर्नु होला है त। सो डिएलआई गरौँ, अथवा स्पेस पनि दाब्न सक्नुहुन्छ। ओके नाइस। अब म के गर्छु, यसलाई अलिकति बिचतिर राखौँ। ओके, यो भनेको हाम्रो बेडरुम हो अथवा मास्टर बेडरुम भनेर लेख्न सक्नुहुन्छ। सो मास्टर बेडरुम भनेर लेखौँ, मास्टर बेडरुम अथवा बेडरुम भनेर लेख्दा नि हुन्छ। यो चाहिँ 13 हुने भयो फिट र 9 इन्च गर्नु होला। यहाँ धेरैले स्टार गरेको देखिराखेको हुन्छ, यस्तो नगर्नु होला, याक्स गर्नु होला। स्मल याक्स भयो भने हुन्छ, सानो त्यो फरक त पर्दैन, याक्स चाहिँ दिनु होला। यो मल्टिप्लाईको टाइम, यो भनेको टाइम्स हो, त्यो स्टार नदिनु होला है। त्यो गरेको पनि हामी देख्छौँ, तपाईँ आफै पनि हेर्नुहोस्, स्टार दिँदाखेरि त्यो त्यति एप्रोप्रिएट हुँदैन है, मिस्टेकै भन्दा हुन्छ तपाईँले त्यसलाई। ओके, अब यो भनेको हाम्रो किचन। ओके, KITCHEN, र यो प्लेलिस्ट चाहिँ हाम्रो पुरानो प्लेलिस्टसँग अलि मिल्न जान्छ है। त यो प्लेलिस्ट हामी नयाँ के गर्छौँ त, यो प्लेलिस्ट हामी भिरेमा चाहिँ हामी कस्मोसको एसेट युज गरेर एक्सटेरियर रेन्डर चाहिँ म अलिकति प्रायोरिटी दिने हो, त्यति मात्रै फरक हो। ओके, तपाईलाई अब यो अटोक्याडकै कुराहरू प्लान तपाईलाई अझै गर्ने मन छ भने प्रोजेक्ट 2 प्रोजेक्ट 3 पनि हेर्नु होला है। सो यो प्रोजेक्ट पछि चाहिँ हामी स्ट्रक्चर एसेन्शियल म्युनिसिपालिटी ड्रइङ चाहिँ राख्नै छौँ। अन्त अरू पनि हाम्रो डिमान्डमा छ, तर त्यो चाहिँ हाम्रो अहिलेको रिसेन्ट टार्गेट हो यो प्रोजेक्ट पछि चाहिँ। सो हेर्नु होला। ओके, अब स्पेलिङ मिस्टेक भने यस्तो रातो देखाउँछ, जुन चाहिँ राम्रो हो, राइट माउस क्लिक गरेर तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। हो, यो चाहिँ राम्रो अहिलेको नयाँ फिचर भन्दा नि, यो अटोक्याडमा फिचर छ यो मल्टिलाइन टेक्स्टको। ओके ओके, अब यो भनेको हाम्रो बेडरुम हो, बेडरुम ठिक छ, इन्टर गरौँ। अनि यो 12 फिट 10 इन्च, प्राय रेसिडेन्सको ड्रइङ चाहिँ फिट इन्चमै गरेको हामी देख्छौँ। यसको अर्थ यो होइन कि तपाईले एमएममा गर्न मिल्दैन है, एमएम पनि गर्न सकिन्छ, त्यो हामीले त्यो पनि गर्नेछौँ हामी आउने दिनहरुमा। ओके, तर गर्ने तरिका चाहिँ एउटै हो तपाईको। ओके, हामीले रुमको नाम लेख्यौँ र डाइमेन्सन दियौँ। अब यसपछि यसलाई हामीले डिलिट गरिदियौँ। ओके, देख्नुभयो। अब रुमको नामहरू हामीले लेखिहाल्यौँ होइन, अब डाइमेन्सन दिनतर्फ लागौँ, किनभने ग्राउन्ड फ्लोर त लगभग हाम्रो सकियो भन्दा हुन्छ। ठिक छ, अब लेआउट तपाईँ गर्न चाहनुहुन्छ भने लेआउट पनि गरिदिउँ, लेआउटै गरिदिउँ न। यो सोफालाई मैले सिलेक्ट गरेँ, तपाईँ गुगलमा जानु होला है, अटोक्याड ब्लक्स भनेर सर्च गर्नु, जति पनि भेट्नुहुन्छ होइन। तपाईँलाई सर्च गर्न अल्छी लाग्छ भने यो फाइल डाउनलोड गर्नुहोस्, मैले यो प्लेलिस्टको पहिलो भिडियोमा राखिदिएको छु। अब पहिलो भिडियोमा किन राखेँ भन्दाखेरि धेरैले प्लेलिस्ट चेक गर्नुहुन्न होइन, ड्याङ डुङ हेर्नु, त्यस्तो नगर्नु होला। तपाईँको समय बचाउनको लागि नै मैले प्लेलिस्टमा राखेको हो है। अब यो लेआउट चाहिँ बेसिक छ, तपाईँ मिलाएर गर्नु होला है। अब यता पनि के राख्न मिल्छ तपाईँ राख्नु होला, यता कन्सोल जस्तो हामी राखिदिउँ बरु यो। सो अझै मभन्दा राम्रो लेआउट बनाउनु होला तपाईँले, फ्लावर राखेर। अहिले म टेन्टेटिभ गरिरहेको हो। अब बेडरुममा बेड चाहिँ राखिदिउँ, र नगरपालिकाको ड्रइङमा लेआउट चाहिँ गर्नु कम्पलसरी चाहिँ होइन, यो नाम चाहिँ दिनु होला, यो चाहिँ कम्पलसरी हो। बेसिक लेआउट चाहिँ गर्नु होला है, किनभने अल्छी पारा जस्तो देखिन्छ तपाईँको। बेडरुममा धेरै लेआउट नगर्नुहोस्, बेड राखिदिनुहोस् न, लिभिङ रुममा एउटा सानो सोफा राखिदिनुहोस् होइन, किचनमा अलिकति काउन्टर बनाइदिनुहोस्। ओके, काउन्टर बनाऊ है त। अब यता पनि झ्याल चाहिन्छ जस्तो मलाई चाहिँ लाग्यो अहिलेको केसमा, किनभने किचन हाम्रो धेरै नै ठुलो आएको छ। सो यो धेरै ठुलो किचन हो। सो अब यहाँ तपाईँ स्टोर टाइपको पनि लेआउट गर्न सक्नुहुन्छ। तर अहिलेको हाम्रो यो प्लेलिस्टको ट्युटोरियलको मेन टार्गेट भनेको तपाईँलाई नगरपालिकाको ड्रइङ सिकाउने हो, डिजाइनमा तपाईँ। सो तपाईँ भित्रको रुमको लेआउट खुलेर चेन्ज गर्नुहोस्, म चाहिँ एकदम खुसी हुनेछु है। ओके, अब म यसलाई अफसेट झ्याल बनाउनको लागि, अब प्रोजेक्ट फाइलहरू सेयर गर्नको लागि अब हामीले चाहिँ टेलिग्राम ग्रुप चाहिँ बनाउँदैछौँ। म त्यो चाँडै कम्युनिटी पेजमा सेयर गर्नेछु। यसलाई चाहिँ 5 फिट मैले माने, तपाईँ अलिकति चेन्ज पनि गर्न सक्नुहुन्छ है। यसलाई फिलेट गर्दा पनि भयो, ट्रिम गर्दा पनि भयो। अब
अनि त्यो टेलिग्राम ग्रुपमा चाहिँ तपाईहरूले आफ्नो समस्याहरू पोस्ट गर्नु होला अनि म आफ्नो फाइलहरू पनि त्यहाँ सेयर गर्नेछु। ठिक छ, त्यो टेलिग्राम ग्रुप बन्न साथ म कम्युनिटी पेजमा तपाईँलाई राखिदिनेछु, त्यो चाहिँ चेक गर्नु होला। अथवा हामीलाई sketchupnepal@gmail.com मा पनि तपाईँ हामीलाई स्क्रिनसट गरेर अथवा सानो भिडियो आफ्नो रेकर्ड गरेर हामीलाई पठाउनु होला। त्यसले गर्दा हामीलाई धेरै नै सजिलो हुन्छ होइन, किन भन्दाखेरि त्यतिकै हामी कमेन्ट हेरेर ठ्याक्कै भन्न गाह्रो हुन्छ तपाईँलाई एक्ज्याक्ट के समस्या भएको। कहिलेकाहीँ के हुन्छ, तपाईँले भिडियो 2-3 चोटि हेरेर पनि तपाईँले त्यो प्रब्लमबाट तपाईँ सोल्युसन पाइहाल्नुहुन्छ क्यारे। सो भिडियोलाई बरु 2-3 चोटि हेर्नु होला, तपाईँ मलाई 100% विश्वास छ तपाईँले त्यसको सोल्युसन पाइहाल्नुहुन्छ। ओके, अब काउन्टरको विड्थ कति हुन्छ? सो 2 फिटमा दिउँ तलको काउन्टरको विड्थ। यसलाई मैले अफसेट 2 फिट गरेँ, यसलाई मैले अफसेट 2 फिट गरेँ, यसलाई मैले फ्लेट गरेँ विथ रेडियस 0। ओके, एउटा लाइन ताने 2 फिटको, अथवा लामो लाइन तान्दा नि हुन्छ, 2 फिट किन तान्ने, यसलाई फ्लेट गरिदिउँ आफै मिलिहाल्छ। ठिक छ, अब सामान्य तपाईँले काउन्टर जस्तो लेआउट चाहिँ गरिदिनुपर्छ यदि किचनको लेआउट गर्ने हो भने। ओके, अब किचनको सामग्री पनि राखिदिउँ न थोरै होइन। सो किचनको सामग्री तपाईँ इन्टरनेटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। के हुन्छ तपाईँको 3टा कुरा चाहिँ देखाउनु होला होइन, त्यो सिङ्क, रेन्ज र फ्रिज, रिफ्रिजरेटर चाहिँ देखाउनु होला। यहाँ रिफ्रिजरेटर चाहिँ छैन, सामान्य रेक्ट्याङ्गल हुन्छ। सो यसलाई मैले कपी गरेर पहिला यहाँ राखेँ। ठिक छ, अनि यसलाई मैले रोटेट गरेँ। ठिक छ, यसलाई पनि मैले रोटेट गरेँ। सो एकदम बिस्तारै बिस्तारै गइरहेको छु नि, तपाईँ पनि त्यसरी नै गर्नु होला, हतार नगर्नु होला है। अब रिफ्रिजरेटरको लागि तपाईँले नर्मल्ली कुनै एउटा यहाँ बनाए पनि भयो अथवा जहाँ बनाए पनि भयो, खासै फरक पर्दैन है त। यो हाम्रो भयो किचनको लेआउट। अब डाइनिङ टेबल पनि एउटा सामान्य राखिदिउँ न, यो राख्दा पनि भयो, यो राख्दा पनि भयो, जुन राख्दा पनि हुन्छ। अहिलेको केसमा म यसलाई सिलेक्ट गर्छु। यहाँ चाहिँ यो ब्लक बनेको छैन है, कुनै ब्लक बन्दैन, त्यो विचार गर्नु होला। तपाईँले बनाउँदा पनि हुन्छ ब्लक तपाईँले। सो यो किचन काउन्टर यस्तो गर्दा पनि भयो, अथवा तपाईँले यसलाई रोटेट गरेर यसलाई ब्लक बनाउन सजिलो हुन्छ, किन यो ब्लक बनेको छैन। कहिलेकाहीँ के हुन्छ, हामीले ब्लक बनाउनु पर्ने हुन्छ। तपाईँले डाउनलोड गर्नु भएको छ भने कुनै इन्टरनेटबाट ब्लक बनाएकै हुन्छ। सबैलाई सिलेक्ट गरेर ब्लक बनाउनु, बी इन्टर गर्नु होला। नाम एउटा डायलग बक्स खुल्छ तपाईँको। ठिक छ, अब यसमा नाम दिनुहोस् डाइनिङ टेबल, नाम त जे दिए पनि भयो। इम्पोर्टेन्ट भनेको पिक पोइन्ट हो, यो चाहिँ दिनु होला है, किनभने भोलिको दिनमा तपाईँले डिजाइन सेन्टर भन्ने कमान्ड युज गर्नुहुन्छ भने यो पिक पोइन्ट हेड छ, दिनुहुन्न भने त्यो छरेर तपाईँको अन्त बस्छ क्या, त्यो गाह्रो हुन्छ है। यो पिक पोइन्ट चाहिँ दिनु होला। ओके, सो अब यसलाई मैले जस्तै अब यो त एउटा कन्टेनर जस्तो भयो, अब यसलाई मैले रोटेट मुभ गर्न सजिलो भयो। अब यहाँ डाइनामिक ब्लक भन्ने पनि छ हामीसँग, त्यो डाइनामिक ब्लक अहिले हामी यसलाई रन दिउँ। यो यस्तै ठिक थियो। ओके, नाइस, यति नै गरौँ किचनको लेआउट। ओके, अलि मिलेको छैन भने तपाईँ मिलाउनु होला। ओके, सामान्य लेआउट चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अब यो स्टेपहरू चाहिँ छ, अब स्टेप चाहिँ अलि नै दिदिउँ। यो कति गरौँ, 11 इन्च अनि 11 इन्च। यहाँ हाम्रो फ्लावर बेड आउँछ 2 फिट। फ्लावर बेड भने फुल राख्ने गमलाको लागि बनाइएको डेकोरेटिभ डिजाइन हो, के होइन। अफसेट गरौँ 3 इन्च, 4 इन्च गरिदिउँ। यसलाई म्याच प्रोपर्टी गरौँ होइन। यता पनि फ्लावर बेड जस्तो हाम्रो आउँछ 2 फिट 6 इन्च गरिदिउँ। आफ्नो हिसाबले गर्नु होला। यो सामान्य यो नबनाए पनि हुन्छ, यो चाहिँ फ्लावर बेड सावर बेडहरू कम्पलसरी चाहिँ होइन यो। ओके, म्याच प्रोपर्टी गर्नु। ओके, नाइस। अब यो मैले यसरी अलि हेरेको छैन, अब यो हामीलाई चाहिँदैन। अब च्यानल गेट आउँछ यहाँ हाम्रो। ओके, नाइस। सो यो पार्टमा हामी यति नै गरौँ। ठिक छ, यसपछिको पार्टमा चाहिँ हामी इम्पोर्टेन्ट कुरा सिक्न गइरहेका छौँ है। यसपछि पार्टमा हामी के गर्छौँ, म्युनिसिपालिटी ड्रइङको अनुसार हामी डाइमेन्सन दिन गइरहेका छौँ। 3टा लिएर डाइमेन्सन हुन्छ, त्यो आउने पार्टमा हामी सिकौँला। र आफ्नो अमूल्य समय दिएर तपाईँले यहाँसम्म भिडियो ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। र च्यानलको ग्रोथको लागि प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला। थ्याङ्क यू भेरी मच।